नमस्कार युनिभर्सल न्यूज टाइममा स्वागत छ म माया प्रसाई सुरु गरौ युनिभर्सल हेडलाइन्सबाट कांग्रेस र एमालेले आफूलाई प्रमुख प्रतिपक्षी दल दावी गरेपछि प्रतिनिधि सभा बैठक बस्न सकेन बैठक आगामी चैत 5 गते सम्मका लागि स्थगित संचार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउन सभामुख देवराज घिमिरेको तयार खोजमूलक र जनतामुखी समाचार सम्प्रेषण गर्न आग्रह सरकारले संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन पास गर्नुपर्नेमा सांसद यादवको जोड लोकतन्त्र र गणतन्त्रको विकल्प अरू हुनै नसक्ने जिकिर राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदै र एन्फा महासचिव र कोषाध्यक्ष बर्खास्तीको माग गर्दै कार्यसमितिद्वारा विरोध अध्यक्ष पंकज विक्रम नेङवाङले बलपूर्वक एजेन्डा अगाडि बढाएको आरोप न्यूज अब विस्तारमा नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ कांग्रेस नेतृत्वको आठ दलीय गठबन्धनमा आबद्ध सो दलको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो आठ दलका साझा उम्मेद्वार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एक मात्र निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बताउनु भएको छ उहाँका अनुसार बैठकमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइ नसकेकाले यस विषयमा छलफल नभएको प्रवक्ता खतिवडाले बताउनु भएको थियो आठ दलका साझा उम्मेदवार राष्ट्रपति पदका साझा उम्मेदवार रामचन्द्र पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ भन्ने निर्णय हामीले गर्यौँ आजको एक मात्र निर्णय अरू सबै विचार विमर्श छलफल समसामयिक अरू कुराहरू सरकारमा जाने प्रक्रिया सुरु भइसकेपछि हामी आफ्नो छलफल अगाडि बढाउनेछौँ राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ त्यसका लागि कांग्रेस सहितका आठ दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेद्वारी दिनुभएको छ भने एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङ राष्ट्रपतिको उम्मेद्वार बन्नुभएको छ संघीय संसद सचिवालयले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका कारण प्रतिनिधि सभाको बैठक पछि सार्नु परेको बताउनु भएको छ प्रतिनिधि सभाको 14 बैठक बुधबार दिउँसो 1 बजे बस्ने कार्यसूची थियो तर संघीय संसद सचिवालयले सूचना टास गरी आगामी चैत 5 गते आइतबार दिउँसो 1 बजे बैठक बस्ने जानकारी गराएको छ संसद सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका कारण बैठक पर सार्नु परेको बताउनु भएको छ उहाँले सभामुख देवराज घिमिरे इन्टर पार्लियामेन्टरी युनियन आइयुको बैठकमा भाग लिन आगामी फागुन 26 गते बहराइन जाने कार्यक्रम रहेकाले पनि बैठक पछि सारिएको बताउनु भएको छ अब लगत्तै आउँदै गरेको फागु पूर्णिमा त्यसपछिको लगत्तै आउने नारी दिवस राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन साथसाथै सभामुखज्यूको चितै हुने आइपियुको भिजिट लगायतका विभिन्न कारणहरूले पनि चैत्र 5 गते तोकिएको अवस्था हो प्रवक्ता गिरीले लगत्तै फागु पूर्णिमा नारी दिवस लगायतका दिनहरू परेकाले पनि बैठक तत्कालै राख्न नसकिने अवस्था रहेको उल्लेख गर्नुभएको छ सभामुख देवराज घिमिरेले संचार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउन आफू तयार रहेको बताउनु भएको छ बुधबार नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल एन्जाले इन्जा डेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो सभामुख घिमिरेले सञ्चारकर्मीहरूको हक अधिकार र व्यावसायिक क्षमताको लागि नीति र व्यवहारबाट सहयोग गर्नुपर्ने कतिपय विधेयकहरू अल्झिरहेका विवादमा रहेर रोकिएकाले तिनीहरूलाई अघि बढाउन आफू तयार रहेको बताउनुभयो उहाँले रोकिएका विधेयकहरूमा सञ्चार माध्यमहरूसँग बसेर छलफल गर्न र
संसदमा अघि बढाउने प्रक्रियामा पुग्न आवश्यक रहेको बताउनु भएको छ। सभामुख घिमिरेले संचार माध्यमहरूले खोजमूलक र जनतामुखी समाचार सम्प्रेषण प्रसारण गर्नुपर्ने बताउनुभयो। अगाडि जानको लागि, समाजलाई परिवर्तन गर्नको लागि र खास गरी समृद्ध समाज बनाउनको लागि प्रजातन्त्रलाई यस क्षेत्रबाट ठिक ढङ्गबाट उपयोग गर्दै प्रजातन्त्रलाई बलियो बनाउनको लागि राज्य सञ्चालनका अङ्गहरू खास गरी व्यवस्थापिकालाई प्रभावकारी बनाउनको लागि संसदको भूमिकालाई गरिमायुक्त बनाउनको लागि र संसदले खेलेको भूमिकालाई कार्यान्वयन गर्न कार्यपालिकालाई प्रभावकारी बनाउनको लागि यहाँहरूको भूमिका सशक्त रहोस्। इन्जाले इन्जा बौद्धिक पत्रकारिता पुरस्कारबाट जगत नेपाल र माधव प्रसाद तिवारीलाई सम्मान गरेको छ भने इन्जा खोजी पत्रकारिता पुरस्कार 2079 मातृका दहाल र तारा वाग्लेलाई सम्मान गरिएको छ। त्यस्तै ग्रामीण पत्रकारिता पुरस्कार 2079 सरिता सलाउनेलाई सम्मान गरिएको छ भने फोटो पत्रकारिता पुरस्कार 2079 इन्जाले सुरेश कुमार श्रेष्ठ र नरेन्द्र श्रेष्ठलाई सम्मान गरेको छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले पिछडिएका क्षेत्रका महिलाहरूका लागि छुट्टै बजेटको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा बोल्दै उपसभामुख राणाले पिछडिएको क्षेत्र र भूगोलबाट राजनीतिमा महिलाहरूको प्रतिनिधित्व गराउन बढी जोड़ दिन आवश्यक रहेको पनि स्पष्ट पार्नु भएको छ। स्थानीय तहको वडामा पनि महिलाहरूको प्रतिनिधित्वका लागि पहल गर्न आवश्यक रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उपसभामुख राणाले सुगम क्षेत्रका गर्भवती महिलाहरूले एम्बुलेन्स पाउने अवस्था नरहेको उल्लेख गर्दै त्यसका आवश्यक व्यवस्था तत्काल मिलाउनु पर्ने बताउनु भएको छ। हाम्रो चाहिँ भूगोलको क्षेत्रबाट पनि आउनु पर्यो, जहाँ चाहिँ पिछडिएको ठाउँहरूबाट पनि प्रतिनिधित्व हुनु पर्यो महिलाहरूको। अफकोर्स जस्तो सीमाङ्कृत वर्गहरूबाट पनि त्यति साह्रो आएको म देख्दिनँ कि। सीमाङ्कृत वर्गहरूमा चाहिँ अब हामीले कोही बेला चाहिँ मधेस उसलाई मात्रै लिन्छौँ, तर हामीले पूर्वमा हेर्ने हो भने कोचे मेचे थुप्रै छन् क्या। त्यस्तै गरेर मुसर कम्युनिटीकोहरू पनि त्यति साह्रो मलाई चाहिँ राजनीतिमा आएको मैले चाहिँ प्रतिनिधित्व भएको मैले पाएको छुइनँ मेरो अनुभवमा। अहिले चाहिँ अब मान्छेले खोजी गरिरहेछ। यस्तै राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले महिलाहरूलाई प्रत्यक्ष तर्फ नै प्रतिनिधि सभामा 50% महिला प्रतिनिधित्व गराउनका लागि वातावरण बनाउनु पर्ने बताउनु भएको छ। 50% भन्दा बढी महिलाहरू रहेको मुलुकमा उनीहरूको प्रतिनिधित्व पनि सोही अनुसार स्थानीय तहदेखि सँगसम्म हुनुपर्ने उहाँको तर्क थियो। उपाध्यक्ष अर्यालले त्यसका लागि आफूले सक्दो पहल गर्ने पनि बताउनुभयो। 50% चाहिँ प्रत्यक्ष महिला चुनाव लड्ने भनेर बनाउनै पर्छ, ठिक छ। अब त्यस्तो अप्ठ्यारो छ भने 50% चाहिँ महिला 50% पुरुष लड्ने भन्ने बित्तिकै राम्रो उपस्थित चाहिँ महिलाहरूको हुन्छ होइन। त्यसै 50% महिलाले यसै भन्नु अघि गर्नु अब कानुनबाट गर्ने कुरोमा मैले त आफूले मैले गर्दा अध्यक्ष अर्यालले स्थानीय तहमा रहेका महिला जनप्रतिनिधिहरूको क्षमता विकासमा पनि विशेष जोड़ दिनुपर्ने अवस्था रहेको स्पष्ट पार्नु भएको छ। उहाँले महिला जनप्रतिनिधिहरूको काममा अवरोध नपुर्याउन पनि सचेत गराउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय निजामती ऐन र प्रहरी समायोजन ऐनमा सरकारको भविष्य जोडिएको बताउनु भएको छ। बुधबार जनकपुरमा आयोजित मधेस प्रज्ञा प्रतिष्ठानको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले चाँडै नै संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन पास गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारको आफ्नो छुट्टै कर्मचारी प्रहरी प्रशासन र साधन स्रोत नहुँदा आवश्यकता अनुसार काम गर्न नसकेको दावी गर्नुभएको छ। अध्यक्ष यादवले संघीय निजामती ऐन तत्काल पास गरेर प्रदेशमा कर्मचारी तन्त्र स्थापना गर्नुपर्ने र प्रहरी समायोजन गरी प्रदेशलाई हस्तान्तरण गर्न जरुरी भइसकेको बताउनुभयो। संघीय निजामती ऐन तक संसद से नहीं पास। संघीय निजामती ऐन के अभाव में प्रदेश सरकार के अपन कर्मचारी तंत्र ने
तो सरकार केकरा कहै छै के गाड़ी आर्मी के गार्ड लगा घूमला से सरकार नहीं होइ छै। सरकार के तकरा कहै जकरा पास अपन प्रशासन होइ, अपन अदालत होइ, अपन कानून होइ, अपन पुलिस होइ, अपन प्रशासन होइ, अपन स्रोत होइ, तब न वो सरकार। अध्यक्ष यादवले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता फर्काउने आवाज उठे पनि अब सम्भव नरहेको दावी गर्नुभएको छ। उहाँले लोकतन्त्र र गणतन्त्रको विकल्प अरु नै हुनै नसक्ने जिकिर गर्नुभएको छ। शारीरिक अशक्तता भएका व्यक्तिहरूले सरकारले अपाङ्ग मैत्री भौतिक पूर्वाधार निर्माण गर्न नसक्दा अपाङ्गता भएका व्यक्तिहरूलाई झनै असहज भएको गुनासो गरेका छन्। बुधबार 15 अन्तर्राष्ट्रिय ह्विलचेयर दिवसको अवसरमा ह्विलचेयर प्रयोगकर्ता भरत बहादुर कार्कीले यस्तो गुनासो गर्नुभएको हो। भिरकुटी मण्डपमा रहेको राष्ट्रिय अपाङ्ग कोषमा आबद्ध रहनुभएका उहाँले आफूले 30 वर्ष यता ह्विलचेयरको प्रयोग गर्दै आएको बताउँदै सरकारले ह्विलचेयर प्रयोगकर्ता ताहरूका लागि कुनै सहजता प्रदान नगरेको आरोप लगाउनु भएको छ। उहाँले पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक चासो दिन पनि केन्द्र सरकारले भने चासो नदिएको आरोप लगाउनु भएको छ। उहाँले देशभर करिब 35,000 भन्दा धेरै ह्विलचेयर प्रयोगकर्ता भएको उल्लेख गर्दै भौतिक पूर्वाधार अपाङ्ग मैत्री नहुँदा सहायक सामग्री पाइसक्दा पनि 100% काम गर्न र हिँड्न चेयर प्रयोग गर्ने कुनै पनि कारखाना छैन र नेपाल सरकारको यसमा ध्यान पनि गएको देख्दैन। मैले केही स्थानीय निकायले अहिले हालमा आएर ह्विलचेयर उत्पादनको क्षेत्रमा अलिअलि लगानी गर्दैछन् तर अहिले पनि हामी ह्विलचेयरको अवस्थामा या सहायक अन्य सहायक सामग्रीको अवस्थामा हामी चाहिँ विदेशी दात्री निकायमै आश्रित छौँ। विदेशी दात्री निकायको चन्दाबाटै चन्दामा आएका ह्विलचेयरहरू प्रयोग गरेर नै आफ्नो जीवनयापन गरिरहेको छु। यसमा सरोकार पक्षको चासो भन्नाले स्थानीय निकायले अलिकति नजिकको अपाङ्गता भएको व्यक्तिहरूको घर दैलोसँग नजिक भएकोले स्थानीय निकायको चासो छ तर केन्द्रमा बसेका नीति निर्माण गर्ने व्यक्तिहरूलाई चाहिँ अहिले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई ह्विलचेयर भनेको उसको लागि खुट्टा हो त्यो सोच अहिलेसम्म पनि नेता मन्त्री राजनीतिक दलहरूलाई आएको देख्दैन मैले। उहाँले अपाङ्गता मैत्री पूर्वाधार निर्माणका लागि नीति निर्माण गर्ने तहमा नै अपाङ्गता भएका व्यक्तिहरू हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अपाङ्ग मैत्री पूर्वाधार निर्माणमा सरकार चुकेको बताउनुभयो। ठगीको आरोपमा जेल चलान भएका पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका 19 जना व्यक्ति विरूद्ध 4 वटा मुद्दा चलाउनु पर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शाह, उनका भाइ विजय विक्रम शाह सहितका समूहलाई व्यक्ति विरूद्ध ठगी, लिखत सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरूद्ध मुद्दा चलाउनु पर्ने अनुसन्धानबाट खुल्न आएको जानकारी गराएको हो। अमेरिकी नागरिकहरू ठगिएको उजुरी नेपाल स्थित अमेरिकी राजदूतावासले जानकारी गराएपछि पृथ्वी बहादुर शाह सहितका 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। अनुसन्धानमा उनीहरूले ठगीबाट आर्जन गरेको सम्पत्ति, घर, जग्गा लगायतको कारोबारमा लगानी गरेको पनि खुल्न आएको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक संजय सिंह थापाले बताउनु भएको छ। सो घटनामा संलग्न पृथ्वी सहित 7 जना पक्राउ परेका छन् भने अन्य 13 जना फरार रहेका छन्। उहाँले उनीहरूमाथि सहकारी ऐन अनुसार छुट्टै दण्ड सजायको व्यवस्था पनि हुन सक्ने कानूनी व्यवस्था गरेको बताउनु भएको छ। 38,86,62,136.10 रुपियाँ रकम चाहिँ खातामा डिपोजिटबाट हुन आएको देखिन्छ भने र सँगसँगै नेपाली रुपियाँहरू पनि केही होल्ड भएको छ। त्यो चाहिँ 1,28,93,83,85 रुपियाँ पनि होल्ड भएको अवस्था छ। बाँकी रहेको 38,86,62,136 रुपियाँ मध्येको जुन रकम होल्ड भएको बाहेकको रकम जुन उसले स्थानान्तरण र तहकीकरण गरिसकेको थियो। उनीहरूले ठगीबाट आर्जित रकम 38,86,62,136 रुपियाँ रहेको खुल्न आएको छ। उनीहरू विरुद्ध हालसम्म 24 जना पीडितले नेपाल स्थित अमेरिकी दूतावास मार्फत उजुरी दिएका छन्। केही क्यानेडियन र बेलायती नागरिकहरू पनि उनीहरूबाट पीडित भएको खुल्न आएको र अनुसन्धानको कामलाई सुरु गरिएको पनि प्रहरीले जनाएको छ।
ठगी गर्ने र त्यो ठगी गरेको पैसा विभिन्न माध्यमद्वारा नेपालमा आउने र त्यसलाई त्यो त्यो आएको रकम जुन खातामा आउँछ बैंक खातामा आउँछ त्यो चाहिँ पृथ्वी शाहले कन्ट्रोल गरेको छ भन्ने हिसाबले जुन जानकारी आएको थियो त्यो त्यो हिसाबबाट केस उठान भएको कुरा जानकारी गराउन चाहन्छु। त्यसमा फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआई र युएस एम्बेसी काठमाडौँले पनि विभिन्न चरणमा विभिन्न तरिकाका सहयोगहरू इन्फर्मेसन ग्यादर गर्ने कुराहरू भए। शाहको समूहले ठगी गरी नेपाल ल्याएको रकम मध्ये 1,28,93,085 रुपियाँ बैंकहरूले रोका गरिदिएको पनि सीआईबीको अनुसन्धानमा उल्लेख गरिएको छ। अब पालो बिजनेस न्यूजको शेयर बजार उच्च अंकले घटेर 2,000 बिन्दुमा तल झरेको छ। शेयर बजार परिसूचक नेप्से आज बुधबार 24.44 अंकले घटेर 1,985.49 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेर बजार रातमै हुँदा बीमा लघुवित्त र उत्पादन समूहको शेयर उच्च अंकले घटेको छ। आज 257 वटा कम्पनीले 37,29,00,000 किता शेयर 1,28,00,000,00 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अपर तामाकोशीको 8,72,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै बोटलर नेपालको शेयर झण्डै 10% घटेको छ। समग्रमा बजार घटे पनि आदर्श लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपालले जलविद्युत आयोजना निर्माणको लागि सुरक्षाको माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेको हो। उत्पादक संस्थाले फागुन 15 गते सिन्धुपाल्चोक जिल्लाको जुगल पालिकामा निर्माण हुन लागेको सीता हाइड्रोपावर जलविद्युत आयोजना निर्माण स्थलमा स्थानीय एक समूहले गरेको तोडफोड तथा आगजनी र कर्मचारीमाथिको सान्दातिक आक्रमणको भर्सणमा गरेको छ। इन्पाले जलविद्युत आयोजनामा स्थानीयको समूहले नै उशृङ्खल अराजक तथा आपराधिक घटना भएको बताएको छ। उहाँले पछिल्लो समय जलविद्युत आयोजनाहरूमा धेरै अप्रिय घटना भइरहेको भन्दै सरकारले उचित शान्ति सुरक्षाको व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। उहाँले जलविद्युत जस्ता आयोजनामा स्थानीय वडा अध्यक्ष सहितको संलग्नमा यस्ता आपराधिक गतिविधिले राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको ऊर्जा क्षेत्रमा नकारात्मक सन्देश जाने बताउनु भएको छ। विगतदेखि नै जलविद्युत आयोजनाहरूले यस्ता थुप्रै अप्रिय घटनाहरूको सामना गरिरहनु परेको छ। विभिन्न बाहनालाई आधार बनाएर आयोजनालाई गम्भीर क्षति पुर्याउने तथा प्रवर्धक एवं कर्मचारीलाई मानसिक र भौतिक रूपमा डर त्रास पैदा गराउने नियोजित उद्देश्यले यस खालका आपराधिक उच्छृङ्खल अराजक र उद्दण्ड गतिविधि हुने गरेको छ। यस प्रकारका आपराधिक गतिविधिले राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको ऊर्जा क्षेत्रमा नकारात्मक सन्देश प्रवाह हुनुको साथै समग्र यो क्षेत्र निरुत्साहित हुने कुरातर्फ इपान सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ। त्यस्तै सीता जलविद्युत आयोजनाका अध्यक्ष सीताराम तिमल सिन्हाले आयोजनामा भएको क्षतिपूर्ति र घाइतेको सम्पूर्ण उपचार पीडक पक्षबाट भराउन सरकारसँग माग गर्नुभएको छ। उहाँले फागुन 15 गते गुम्बाको मानेभन्ज्याङमा विद्युत प्राधिकरणको वितरण लाइनमा करेन्ट सर्ट भई स्थायी एक बालिकाको निधन भए पश्चात 60 जनाको एक समूहले योजनाबद्ध रूपमा आयोजना स्थलमा तोडफोड आगजनी र कर्मचारीमाथि आक्रमण गरेको बताउनुभयो। 79 साल फागुन 15 गते बिहान 11 बजे गुम्बाको माने भन्ज्याङ नेपाल विद्युत प्राधिकरणको वितरण लाइनमा करेन्ट सर्ट भई स्थानीय एक बालिकाको दुःखद निधन भएको छ। सो दुखद घटनालाई आधार बनाएर करिब 60 जनाको केही उच्छृङ्खल उद्दण्ड र अराजकता समूहले योजनाबद्ध रूपमा हाइड्रो पावरको कार्यालय आएर तोडफोड आगजनी र कर्मचारीहरूलाई आक्रमण गरेका थिए। यो
सुनियोजित र योजनाबद्ध आक्रमण भएको कुरा हामी पत्रकार मित्रहरूमा अवगत गराउन चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। उहाँले जलविद्युत निर्माण कार्य सुरुवात गर्दादेखि विभिन्न आक्रमणहरू भइरहेको बताउनुभयो। उहाँले नेकपा एमालेका कार्यकर्ताहरूले केही समय अघि काम दिन माग गर्दै पत्र पठाएको बताउनुभयो। उहाँले अब राज्यले सुरक्षा दिन नसक्ने भए निजी क्षेत्रले कुनै पनि क्षेत्रमा लगानी गर्न नसक्ने अवस्था आएको बताउनुभयो। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। राष्ट्रपति पुटिनले रूसको आधिकारिक भाषामा गैर रूसी भाषाका शब्दहरू प्रयोग गर्न प्रतिबन्ध लगाएका छन्। यसमा ब्लगर, मिटिङ, टक सो र फ्रेस कन्ट्रोल जस्ता बारम्बार प्रयोग हुने शब्दहरू समावेश छन्। राष्ट्रपति पुटिनले यसका लागि भाषा संशोधन कानूनमा पनि हस्ताक्षर गरेका छन्। यस संशोधन ऐनमा आधिकारिक काममा रूसी भाषाका शब्द र अभिव्यक्तिलाई मात्र अभिव्यक्त गर्न र रूसी भाषाको कुनै शब्दको स्थानमा कुनै पनि शब्द नआएमा मात्र विदेशी मुलुकका शब्द प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। धेरै रूसीहरू अङ्ग्रेजी र अन्य अन्तर्राष्ट्रिय भाषाहरूको बढ्दो प्रयोग गर्न मन पराउँदैनन्। रूसमा कटेज, हाउस, फरेस्ट जस्ता शब्दहरू रूसी भाषाका विकल्प हुन्, तर पनि अङ्ग्रेजीका यी शब्दहरू लोकप्रिय बन्दै गएका छन् भने युवाहरूमा ब्लगर, मिटिङ, टक सो र फ्रेस कन्ट्रोल शब्दहरू धेरै लोकप्रिय छन्। राष्ट्रपति पुटिनले देशलाई पश्चिमी संस्कृतिको प्रभावबाट जोगाउन आवश्यक रहेको बताउँदै आएका छन्। अब पालो स्पोर्ट्स न्यूजको। अखिल नेपाल फुटबल संघ एन्फा महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग गर्दै आएका ती उपाध्यक्ष सहितको कार्य समितिले अध्यक्षले पठाएको भन्दै विरोध गरेका छन्। बुधबारलाई तय भएको कार्यसमिति बैठकमा बहुमत सदस्यले आफ्नो माग समावेश नभएसम्म कार्यसमिति बैठक सुरु हुन नसक्ने अडानका बीच एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङले बलपूर्वक 6-7 वटा एजेन्डा अगाडि बढाएपछि 11 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिएका छन्। व्यवस्था गर्दै उहाँले जबरजस्त ढङ्गले मिटिङ अगाडि बढाउनु हो। मिटिङ जुन बेला अगाडि बढ्यो, मिटिङ बढेको अवस्थामा कार्य समितिको बहुमत साथीहरूको सिग्नेचर पनि छैन, बहुमत साथीहरूको आवाज पनि छैन। उहाँले एकलौटी ढङ्गले मिटिङ अगाडि बढाउने कुरामा हामीले तपाईँलाई विनम्रताको साथ भनेका छौँ। यो मिटिङमा हामीले राखेको बर्खास्तीको माग भएको दुईजना साथीहरूलाई समावेश नगराउनुहोस् र हाम्रो थप एजेन्डालाई चाहिँ समावेश गरेर तपाईँले मिटिङ अगाडि बढाउनुहोस् भनेर हामीले धेरै रिक्वेस्ट गर्यौँ अध्यक्षज्यूलाई, उहाँले मान्नु भएन। तीन उपाध्यक्ष सहित कार्यसमितिका बहुमत 12 सदस्यको माग विपरीत अध्यक्ष पंकज विक्रम नेङवाङले कार्यसमिति बैठकमा महासचिव र कोषाध्यक्षको बर्खास्ती सहित विभिन्न 5 एजेन्डा नथप्ने निर्णय गरेका थिए। सो विषयपछि बैठक उत्कृष्टमा पुगेको थियो। असन्तुष्ट मध्येका केन्द्रीय सदस्य टेमका लामाले निवेदन लेखेर एन्फा बैठकको उपस्थित पुस्तिकाबाट आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा समेत गरेका छन्। 20 जना उपस्थिति भएको जस्तो लाग्छ, 20 जनामा 11 जनाको उपस्थिति रह्यो। माइनोरिटीमा 11 जनाको उपस्थिति भए पछाडि त म विधानदेखि तलमाथि भएको छैन। एजेन्डा थप्दाखेरि 3 दिन मिटिङको 3 दिन अगाडि उहाँहरूलाई त्यो एजेन्डा पठाउनु पर्थ्यो, एजेन्डा थप्न आउँदाखेरि सूचित गराउनु पर्थ्यो, मैले सूचित गराएँ। एजेन्डा सबैले प्रस्ताव गर्न पाउँछन् होइन। एन्फा सचिवालयले 19 एजेन्डामाथि छलफल गर्ने भन्दा पनि कार्यसमितिभित्रै विवादित बन्दै आएको फिफा विश्वकप टिकटको अवैधानिक बिक्री, खेलाडीका पुरस्कार लगायतका विषय समावेश थिएनन्। उनीहरूले बैठक कक्षमा रहेका महासचिव राई र कोषाध्यक्ष जोशीलाई बाहिर निकाल्न समेत माग गरेका थिए। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक।
कांग्रेस र एमालेले आफूलाई प्रमुख प्रतिपक्षी दल दावी गरेपछि प्रतिनिधि सभा बैठक बस्न सकेन। बैठक आगामी चैत 5 गते सम्मका लागि स्थगित। संचार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउन सभामुख देवराज घिमिरेको घिमिरे तयार। खोजमूलक र जनतामुखी समाचार सम्प्रेषण गर्न आग्रह। सरकारले संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन पास गर्नुपर्नेमा सांसद यादवको जोड। लोकतन्त्र र गणतन्त्रको विकल्प अरू हुनै नसक्ने जिकिर। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदै। र एन्फा महासचिव र कोषाध्यक्ष बर्खास्तीको माग गर्दै कार्य समितिद्वारा विरोध। अध्यक्ष पंकज विक्रम नेङमाङले बलपूर्वक एजेन्डा अगाडि बढाएको आरोप। हवस् त युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।